शहरी विकास मंत्री सीता गुरुङले कर्मचारीहरूलाई परिणाममुखी काम गर्न निर्देशन दिएकी छन्। आयोजनामा रहेको सामान्य समाधान गर्न आफू प्रतिबद्ध रहेको बताउँदै उनले परिणाम आउने गरी काम गर्न निर्देशन दिएकी हुन्। शुक्रबार शहरी विकास मन्त्रालय शहरी विकास तथा भवन निर्माण विभागको 2079-80 को वार्षिक प्रगति समीक्षा तथा आर्थिक वर्ष 2080-81 को वार्षिक कार्यक्रम कार्यान्वयन सम्बन्धी गोष्ठीलाई सम्बोधन गर्दै मन्त्री गुरुङले मनदेखि नै काम गर्न आयोजनाका प्रमुखहरूलाई निर्देशन दिएकी हुन्। मन्त्री गुरुङले आयोजना विभाग र मन्त्रालयको समन्वयको कामलाई प्रभावकारी रूपमा अघि बढाइने प्रतिबद्धता जनाउँदै अन्तर मन्त्रालयको समन्वयको कामलाई पनि उच्च प्राथमिकता दिइने बताएकी छिन्। मन्त्रालयले गत आर्थिक वर्षमा अपेक्षा अनुसार पुँजीगत खर्च गर्न नसकेको बताउँदै मन्त्री गुरुङले यस आर्थिक वर्षमा लक्ष्य अनुसारको पुँजीगत खर्च बढाउनका लागि आयोजनाका प्रमुखहरूलाई निर्देशन दिएकी हुन्।